नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको 219औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म राजेन्द्र मान बज्राचार्य। सदाझै 6 बजेदेखि 7 बजेसम्म फेसबुकमा प्रत्यक्ष प्रसारण भइरहेको यस कार्यक्रम 6 बजेदेखि 6:30 बजेसम्म नेपाली भाषामा र 6:30 देखि 7 बजेसम्म अङ्ग्रेजी भाषामा प्रसारण हुने गर्दछ। र हिजोसम्म नाम संगीतिको विश्लेषणात्मक जानकारी दिने क्रममा मायाजाल विषमबोधी क्रमगाथा तीस्र सम्मको ज्ञान दिइसकेको छु। र आज जुन चाहिँ यो 5औं अध्यायमा अर्थात् 5औं परिवर्तनमा वज्रधातु मण्डल ज्ञान गाथा चतुर्दश अर्थात् 14 पंक्तिमा रहेको वज्रधातु मण्डल सम्बन्धी विश्लेषणात्मक जानकारी दिने प्रयासमा छु। My dear Dhamma friends and followers, I welcome all of you in 219 episodes of Vajrayana Buddhist Education, which is lively broadcast on Facebook page of Rajendra Man Bajracharya, and instantly after completion it will upload it to Rajendra Man Bajracharya YouTube channel as well. And regularly it will live broadcast from 6 to 7 p.m. and 6 to 6:30 will be in Nepali language. Then after till 7 o'clock evening it will be in English language. Till yesterday I have described the 4th chapter of Nama Sangiti, and today I am going to elaborately discuss and teach you about the 5th chapter, which is about the Vajradhatu Mandala. It gives preview about the Vajradhatu Mandala. So first of all, I want to deliver my speech in Nepali language. आदरणीय कल्याण मित्रहरू, आजको श्रृङ्खलामा वज्रधातु मण्डलको ज्ञानगाथा चतुर्दश अर्थात् 14 पंक्तिमा रहेको यस नाम संगीतिको 5औं परिवर्त 5औं अध्याय वज्रधातु मण्डलको बारेमा परिचर्चा गरेको हामीले पाउँछौँ। जब हामी वज्रधातु मण्डलको कुरा गर्छौँ र धर्मधातु मण्डलको कुरा गर्छौँ वा समग्र मण्डलको कुरा गर्छौँ, यो मण्डल भनेको एउटा प्रारूप हो, जुन प्रारूपको स्वरूपबाट हामीले बुद्ध धर्मका प्रयोगात्मक अभ्यासका ज्ञानहरू प्राप्त गर्ने गर्छौँ। प्रयोगात्मक अभ्यासको ज्ञान प्राप्त गर्ने यस प्रारूप भनेको मण्डल भनेको हामीले कुनै पनि नक्सा कोरेर त्यो नक्सा अनुसार बनाउने गुम्बा, विहार, घर आदिको स्वरूपको पूर्व स्वरूप प्रतिबिम्बित हुने नक्सा जस्तै यो मण्डल पनि त्यही हो भनेर हामीले बुझ्नु पर्दछ। जहाँसम्म छ वज्रधातु मण्डल, वज्रधातु मण्डल भनेपछि पञ्चबुद्धका ज्ञानहरू, जुन आदि बुद्धको रूपमा रहेका पञ्चबुद्धका ज्ञानहरू यस वज्रधातु मण्डल ज्ञानगाथा चतुर्दशमा प्रतिबिम्बित गर्ने गरेको यहाँहरूले बुझ्न सक्नुहुन्छ। हामीले वज्रयान बौद्ध धर्मको केन्द्रको रूपमा रहेको स्वयम्भू महाचैत्य, जुन सहस्त्रदल कमलको फूलमा पञ्चरश्मिमा सृजना भएको पञ्चबुद्ध आदिबुद्धको ज्ञान भनेको नै यो पञ्चतत्व, पञ्चस्वभाव, पञ्चरश्मि, पञ्चज्ञान, पञ्चरङ, पञ्चगुण आदिका 5 प्रकारका समग्रताको ज्ञान नै वज्रधातु मण्डलको ज्ञान हो। र यसैलाई जब पञ्चतारा अनि 27 नक्षत्र, चन्द्र, सूर्य आदि समग्रतालाई समावेश गर्छौं, यी समग्रताको ज्ञानलाई हामीले बुझ्न खोज्छौं र प्रतिबिम्बित गर्न खोज्छौं। त्यो समग्रताको ज्ञान प्रतिबिम्बित भएको मण्डललाई
थर्म धातु मण्डल भनेर भन्ने गरिन्छ। स्वयम्भू महाचैत्य पनि पहिला वज्र धातु मण्डलमै सृजना भएको थियो, जुन पछि गएर यसलाई थर्म धातुको स्वरूपमा ज्ञान दिन प्रतिबिम्बित गरे। र यो वज्र धातु मण्डल ज्ञानगाथा चतुर्दशको जुन पहिलो पंक्तिमा के लेखिएको छ भन्दाखेरि तद्यथा भगवान बुद्ध सम्बुद्धोकार सम्भव अकार सर्व वर्णाग्र्य महार्थ परमाक्षर भनेर उल्लेख गरेको पाउँछौँ। तद्यथा भगवान बुद्ध सम्बुद्धोकार सम्भव, बुद्धको आकारमा ज्ञान दिन उत्पत्ति हुनु सम्भव भनेको अकार सर्व वर्णाग्र्य महार्थ परमाक्षर, अकारको स्वरूपमा रहेको महा सर्वज्ञ महार्थ परमाक्षर बीजाक्षर ओ लाई नै महत्त्वपूर्ण रूपमा यहाँ प्रतिबिम्बित गर्न खोजिएको छ। र जब यसरी प्रतिबिम्बित गर्न खोज्छ, यसमा के भन्दाखेरि यो प्रतिबिम्बित गर्न खोजेकोमा सर्वप्रथम त यसले के चाहिँ हामीलाई जानकारी दिन्छ भन्दाखेरि यो अकारबाट उत्पन्न भएको, हामीले बीजाक्षरको रूपमा अकारादि एकारादि र ककारादि भनेर लिने गर्दछौँ। अकारादि एकारादि र ककारादिको यो वर्णमाला अनुसार यो समग्रमा 53वटा अक्षर हुने गर्दछ। अकारादि भनेपछि हिजो अ आ इ उ ए ऐ ओ औ द्वादशाक्षरको जानकारी मायाजाल विषम्बोधी ज्ञानगाथामा यहाँहरूलाई दिइसकेको छु। यो अकारादि भनेको मा आँख नेपाल भाषामा, बा आँख मा आँख भवेल साउन्ड अङ्ग्रेजीमा र नेपालीमा स्वराक्षर भनेर भन्ने गरिन्छ। र यही भवेल साउन्ड स्वराक्षर मा आँखलाई बौद्ध भाषामा द्वादशाक्षर भनेर भन्ने गरिन्छ। द्वादशाक्षरको पहिलो अक्षर अ हो। तपाईले एकपल्ट अ अक्षरलाई उच्चारण गर्नुहोस् त। अ भनेपछि तपाईको पेटभित्र जान्छ। पेटदेखि जुन चाहिँ विकार वायुलाई हामीले मुखबाट निकाल्छौँ र अ भनेर शब्द उच्चारण गर्दाखेरि हामीले के बुझ्छौँ भन्दाखेरि ककारादि र एकारादि सम्पूर्णको पछाडि ओ आ इ ई उ ऊ ए ऐ ओ औ अम आ यो द्वादशाक्षरले सन्धि नगरिकन कुनै पनि एकारादि र ककारादिले पूर्णता पाउँदैन। यो पूर्णता पाउनको निमित्त मा आँखा भवेल साउन्ड स्वराक्षर, जसलाई बौद्ध भाषामा भन्ने गरिन्छ द्वादशाक्षरको सहायता चाहिन्छ। हो वज्र धातु मण्डलको प्रारम्भ र स्वरूपको उत्पत्ति यही अ अक्षरबाट भएको कारणले अकार सर्व वर्णाग्र्य महार्थ परमाक्षर भनेर यो अकारादि अक्षरको समूहलाई यो चाहिँ परमाक्षर भनेर भनेको महार्थ यो अकारादिको अ आ इ ई अक्षरले महत्त्वपूर्ण रूपमा सर्वज्ञता हासिल गर्नको निमित्त गराउनको निमित्त यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। त्यसकारणले हामीले अ भनेको बीजाक्षर सबैभन्दा महत्त्वपूर्ण हुने गर्दछ र यो अ बीजाक्षरको महत्त्वलाई हामीले जब बुझ्ने प्रयास गर्छौँ, यो अ बीजाक्षरको महत्त्वलाई बुझ्ने प्रयास गर्दाखेरि उच्चारण गरेर हेर्नुहोस् त। अ भनेपछि हाम्रो फोनेटिक्स डाइलेक्ट प्रोनाउन्सिएसनमा एकारादि ककारादि अक्षरहरूको उच्चारण गर्दाखेरि हाम्रो यो जिब्रोले
माथिको तालु र तल दाँतको जुन चाहिँ बङ्गरामा छुने गर्दछ। तर अ आ इ भनेर यो द्वादशाक्षरको उच्चारण गर्दाखेरि यसले समग्र रूपमा कहीँ पनि छुँदैन। जिब्रोले पेटबाट निस्केको वायु मुखबाट निकाल्छौँ। यो नै एउटा बुद्ध वचनको निमित्त सर्वोपरि ज्ञान हो। त्यसैले तद्यथाम भगवान बुद्ध बुद्धोकार सम्भव, कहीँ पनि नछोइकन यो मध्यम मार्गबाट निस्कने र कहीँ पनि नछोइकन स्पर्श नगर्नु भनेको यसको स्कन्द ज्ञानमा कुनै अनुभव र अनुभूति नगराउने, तर यो महत्त्वपूर्ण रूपमा अर्थात् द्वादशाक्षरको पहिलो अक्षरबाट उत्पन्न भएको बुद्ध भनेर भन्ने गरेको हामीले पाउँछौँ। ओ आदरणीय कल्याण मित्रहरू, जब हामी तद्यथाम यो चाहिँ भगवान बुद्ध भनेर यो उच्चारण गर्छौँ, यो उच्चारण गर्दाखेरि हामीले के सम्झन्छौँ त भन्दाखेरि अकारबाट उत्पन्न हुनुभएका सम्बुद्ध, जुन सम्बुद्ध अर्थात् बुद्धको जसरी सबैको निमित्त आवश्यक पर्दछ, ज्ञान सबैको निमित्त आवश्यक पर्दछ, त्यसरी नै यो अकार आदि अर्थात् द्वादशाक्षरको आवश्यकता सर्वत्र हुने गर्दछ। यो सर्वत्र आवश्यक हुने अक्षर अकार आदि अ आ इ उ ऊ ए ऐ ओ औ अम अ भएको कारणले नै यो अक्षरहरूलाई परमाक्षर भनेर भन्ने गरेको हो। अब परमाक्षर के भयो त भन्दाखेरि द्वादशाक्षरको जुन 12वटा अक्षरहरू अ आ इ उ ऊ ए ऐ ओ औ अम अ, यो 12वटा अक्षरलाई अकार आदि पनि भन्ने गर्दछ, द्वादशाक्षर पनि भन्ने गर्दछ यो बौद्ध भाषामा। यसलाई नेपाल भाषामा मा आख मडर अल्फाबेट भनेर भन्ने गरिन्छ। नेपाली संस्कृतमा यसलाई 16 को निमित्त प्रयोग हुने अक्षर भनेर भन्ने गरिन्छ। 16 र व्यञ्जन भनेर भन्ने गरिन्छ। 16 भावेल साउन्ड, व्यञ्जन कन्सोनेन्ट साउन्ड, जसलाई अङ्ग्रेजीमा यो चाहिँ भावेल साउन्ड भनेर भन्ने गरिन्छ। यो भावेल साउन्ड अकारादि अर्थात् द्वादशाक्षर सर्वज्ञता हासिल गर्न नभई नहुने यो परमाक्षर भएको कारणले हामीले यो अकार आदिका अक्षरहरूलाई महाप्राणबाट उत्पन्न भएको अक्षर भनेर पनि भन्ने गर्छौँ। यो दोस्रो पंक्तिमा के लेखेको छ भन्दाखेरि महाप्राणो यनुत्पादो बागुधार वीरवर्जित सर्वमिलाप हेतवक्र सर्ववक्षु प्रभासुर, अर्थात् महाप्राणको निमित्त आवश्यक यो अकार आदि परमाक्षर द्वादशाक्षर जसको उत्पन्न नभइकन पूर्णता प्राप्त गर्न सकिँदैन। जुनसुकै काम कुरो वचनमा पनि यो अकारादि अक्षरले हामीलाई पूर्णता प्रदान गर्दछ। पूर्णता प्रदान गर्नु भनेको नै यो प्रभास्वर ज्ञान हो भनेर हामीले बुझ्न सकिन्छ। र प्रभास्वर ज्ञान तसर्थ यो दुईवटा पंक्ति तद्यथाम भगवान सम्बुद्धो तद्यथाम भगवान बुद्धो सम्बुद्धो कार संभव अकार सर्ववर्णाज्ञ महार्थ परमाक्षर महाप्राणो यनुत्पाद बागुदाहार वर्जित
सर्वाभिलाप हेट बग्रियो सर्ववाक्सु प्रभासर। यो पहिलो पंक्ति र दोस्रो पंक्तिलाई हामीले अझ विस्तृत रूपमा बुझ्ने हो भने यसले हामीलाई के भनेर जनाउँछ भन्दाखेरि भगवान सम्यक सम्बुद्धको जुन आकार प्राप्त गर्नको निमित्त, स्वरूप प्राप्त गर्नको निमित्त अर्थात् सम्यक सम्बुद्धको ज्ञान प्राप्त गर्नको निमित्त अकार आदिका बीजाक्षरहरूले मात्रै हामीलाई पूर्णता दिन्छ। यसैको कारणले हाम्रो हेतु फलको स्वरूपमा महान अर्थ दिएर परमाक्षरको संज्ञा दिने गर्दछ। अब यसरी परमाक्षरको संज्ञा दिनको निमित्त जसरी हामीले क भनेर भन्यो भने क को पछाडि अ आउँछ, का भन्यो भने का को पछाडि आ आउँछ, कि भनेपछि इ। यसरी यो बीजाक्षरले मात्रै पूर्णताको निमित्त अर्थात् उत्पत्तिको निमित्त, स्वरूप दिनको निमित्त महत्त्वपूर्ण ज्ञान दिन्छ। यो भनेको के त भन्दाखेरि बुद्धका 84,000 धर्म ग्रन्थहरूको ज्ञान यही धर्मस्कन्धको मूल सारको निमित्त जुन चाहिँ नि अकार आदिको ज्ञान अत्यावश्यक हुने गर्दछ र अकार आदिको ज्ञानले शून्यताको ज्ञान दिन्छ। जुन शून्यताको ज्ञान मैले अघि भने अ भनेर उच्चारण गर्दाखेरि हाम्रो जिब्रोले कहीँ पनि छुँदैन र हाम्रो मुखबाट बाहिर के निस्कन्छ भन्दाखेरि पेटदेखिको वायु विकार निस्कन्छ, ध्वनि निस्कन्छ अ भनेर। यो ध्वनिले 84,000 धर्मस्कन्धको ज्ञान दिन्छ। जुन ज्ञान यता उता कहीँ पनि नछुइकन दिने भनेको निक्लेश स्वभावको ज्ञान, अनित्यताको ज्ञान र यो ज्ञान भनेको शून्यताको ज्ञान हो। तसर्थ यो सम्पूर्णता यसरीको ज्ञान दिने हुँदाखेरि नै यसलाई महार्थ प्रभासोर भनेर पनि भन्ने गरेको हो र यो कहीँ पनि नछोइकन प्राप्त हुने स्वराक्षर भएकोले यो अक्षरहरूलाई एउटा महत्त्वपूर्ण रूपमा यसलाई चाहिँ परमाक्षर भनेर पनि भन्ने गरेको हो। र जब यो परमाक्षरको बारेमा हामीले यसरी बुझ्ने गर्छौँ तब चाहिँ हामीले यसलाई अझ चाहिँ दोस्रो पंक्तिमा महानाथो यनुत्पादो बागुद्वारा वर्जित भनेर यसरी उच्चारण गर्दाखेरि यसले हामीलाई के ज्ञान दिन्छ त भनेर भन्दाखेरि यो पेटदेखि उत्पन्न भएको, अब एक प्रकारले हाम्रो जन्म पनि पेटको गर्भाशयमै बास बसेपछि निश्चित समयावधिपछि हाम्रो जन्म हुन्छ। त्यसै गरेर कुनै पनि ज्ञानलाई यो पेटबाट नै माथि निकालेर हामीले मुखबाट बोल्छौँ। त्यसकारणले पेटदेखि उत्पन्न भएको यो कहीँ पनि नछोइकन उत्पन्न भएको ज्ञान भएकोले यो उत्तम हेतु फल हो, निक्लेश फल हो, निस्वार्थ ज्ञान हो र शून्यता ज्ञान हो भनेर जानकारी गराएको हामीले पाउँछौँ। र यसकारणले नै यो अकार आदिका बीजाक्षरहरू 12 अक्षर अर्थात् 12वटा अक्षरहरू नै सम्पूर्ण ज्ञान प्राप्त गर्नको निमित्त प्राण अक्षरको रूपमा, ज्ञान दिने अक्षरको रूपमा, पूर्णता दिने अक्षरको रूपमा यो चाहिँ अक्षर रहेको छ। तसर्थ आदरणीय कल्याण मित्रहरू, जब यी कुराहरू हामी गर्छौँ अनि तेस्रो पंक्तिमा के लेखेको छ भन्दाखेरि महामह महाराग सर्वसत्तो रतिकर महामह महाद्वेष सर्वक्लेश महारिपो। सर्वक्लेश महारिपो, सबै प्रकारका क्लेशहरू महारिपु भनेको महान शत्रुहरू हुन्। रिपु भनेको शत्रु। सबै प्रकारका क्लेश भनेपछि यो के भन्दाखेरि हाम्रो पञ्च इन्द्रियमा सर इन्द्रिय चित्त इन्द्रिय जोडेपछि
जुन रागहरू उत्पन्न हुन्छ, त्यो रागले गरेर क्लेश द्वेष उत्पन्न हुने गर्छ, मोह उत्पन्न हुने गर्छ। अर्थात् आँखाले देख्यो, राम्रो भए चाहियो, त्यहाँ मोह क्लेश जाग्यो, इच्छा जाग्यो। नराम्रो भएपछि घृणा गर्यो, द्वेष, त्यहाँ चाहिँ राग जाग्यो र शत्रुभाव जाग्यो। त्यसरी नै कानले जब हामी कुनै पनि ध्वनि सङ्केत ध्वनि सुन्छौँ, त्यो ध्वनि गर्न प्रिय भयो भने हामीलाई मन पर्यो। त्यसले मन पर्यो भन्ना साथै क्लेश आफूलाई त्यो फेरि फेरि सुनौँ जस्तो लाग्यो। जब त्यो सुनेको ध्वनि वा शब्द आफूप्रति कसैले व्यङ्ग्य गरेको वा द्वेष प्रकट गरेको जस्तो हामीले महसुस गर्न थाल्यो भने त्यो भनेको हाम्रो चित्त रागले द्वेषले त्यहाँ चाहिँ गाली गर्न थाल्छौँ र त्यो सुन्न मन पराउँदैनौँ। यसरी नै यो रिस राग द्वेष मोह ईर्ष्या भनेको पञ्च इन्द्रियको कारणले उत्पन्न हुने गर्दछ। तर अकार आदि जुन चाहिँ द्वादशाक्षरले यो क्लेश द्वेष राग मोह ईर्ष्या काम सम्पूर्णलाई त्याग्न सिकाउँछ। किन भन्दाखेरि कहीँ पनि नछोइकन पीठबाट निस्केको स्वर, यो चाहिँ स्वर र हावा मुखबाट निस्किन्छ, जुन बेलामा हाम्रो जिब्रोले उच्चारण गर्नको निमित्त कोही पनि छुँदैन। त्यसकारणले यसले एउटा महत्त्वपूर्ण रूपमा हामीलाई के ज्ञान दियो त भन्दाखेरि व्याकरणको ज्ञान दियो, बोल्ने डाइलेक्ट प्रोनाउन्सिएसन फोनेटिक्सको ज्ञान दियो, जसको कारणले हामीले ग्रामर व्याकरणको ज्ञान भनेको द्वादशाक्षर हो। द्वादशाक्षर भनेको शून्यताको ज्ञान हो र शून्यताले हामीलाई निक्लेश हुन सिकाउँछ र शून्यताले हामीलाई निस्वार्थ भावमा अगाडि बढ्न सिकाउँदछ। तसर्थ यी कुराहरूलाई नै महामह महाराग सर्वसत्तो रतिकर महामह महाद्वेष सर्वक्लेश महारिपु भनेर यसरी यो तेस्रो पंक्तिमा पाँचौं परिवर्त अध्यायको अर्थात् वज्र यो चाहिँ धातु मण्डलको तेस्रो पंक्तिमा यो उल्लेख गरेकोबाट हामीलाई द्वेषबाट मुक्त हुन, क्लेशबाट मुक्त हुन, रिसबाट मुक्त हुन, रागबाट मुक्त हुन, यो समग्रबाट मुक्त हुनको निमित्त जानकारी दिने भनेको अकार आदि ज्ञान हो, वज्र धातु मण्डलको ज्ञान हो भनेर यो दोस्रो अध्यायमा भन्न खोजेको छ। र क्लेश सम्पूर्णलाई नाश गर्ने निक्लेश हुने, स्वार्थ सबैलाई जनि नाश गर्ने, स्वार्थबाट मुक्त हुने निस्वार्थ हो, कोही पनि नछुने मध्यम मार्ग हो, शून्यता ज्ञान यो निक्लेश ज्ञान हो, जसको कारणले बुद्धत्व प्राप्तिको निमित्त हामी मार्गस्थ हुन र यो सतगति प्राणीको सम्पूर्ण द्वेषहरूलाई, रिस राग ईर्ष्या मोहलाई हटाउनको निमित्त यसले महत्त्वपूर्ण ज्ञान दिन्छ। यो महामह महाद्वेष सर्वक्लेश महारिपु महामह महाराग सर्वसत्तो रतिकर भनेको के त भन्दाखेरि हामीमा काम तृष्णा जाग्न सक्छ, त्यसलाई अन्त गर्ने, अनि यो अर्को चाहिँ राग तृष्णा जाग्न सक्छ, त्यसलाई अन्त गर्ने, द्वेष तृष्णा जाग्न सक्छ, त्यसलाई अन्त गर्ने। यो समग्रताको ज्ञान नै हामीलाई पत्तारक मञ्जु घोष अर्थात् महामञ्जु श्री बोधिसत्वको ज्ञानबाट हामी अगाडि बढ्नको निमित्त यसले
महत्त्वपूर्ण रूपमा हामीलाई जानकारी दिने गर्दछ। हो आदरणीय कल्याण मित्रहरू, यसरी यो ज्ञान भनेको के त भनेर भन्दाखेरि हामीले बुझ्नुपर्ने ज्ञान भनेको यो निक्लेश हुने ज्ञान हो। निक्लेश हुने ज्ञान भनेको निस्वार्थ हुने। निस्वार्थ हुने ज्ञान भनेको हामीले शील समाधि प्रज्ञामा अगाडि बढ्ने। शील समाधि प्रज्ञामा अगाडि बढ्ने भनेको हामी निरन्तर रूपमा चतु ब्रह्म विहारमा अगाडि बढ्ने हो। चतु ब्रह्म विहारमा अगाडि बढ्ने भनेको हामी के त भन्दाखेरि मैत्री भावमा अगाडि बढ्ने, सबैलाई मित्रताको दृष्टिले हेर्ने, समान व्यवहार गर्ने, अनि सबैलाई मित्र स्वभावमा कल्याण मित्रको रूपमा हामीले बुझिसकेपछि के भयो त भन्दाखेरि सबैलाई हामीले अँगाल्ने। त्यो भनेको करुणा दृष्टि। कसैलाई दुःख भयो भने त्यो आफैलाई दुःख भएको भान आफूले महसुस गर्ने, करुणा भावमा अगाडि बढ्ने। अनि जब करुणा र मैत्री भावमा हामी अगाडि बढ्छौँ, त्यसपछि आफू र अरूमा कुनै भिन्नता हामीले पाउँदैनौँ। सबै समान हुनुपर्छ भनेर हामीले समदृष्टिको भावमा हेर्छौँ, जसलाई हामीले मुद्दिता भाव भनेर भन्ने गर्छौँ। यो मुद्दिता भावमा समान दृष्टिमा सबैलाई त्यही तहमा ल्याउनको निमित्त हामीले आफूले त्याग गरेर, आफैलाई उपेक्षित गरेर त्यो त्याग गरेको कुरा अरूलाई हामीले दान गर्ने, अरूलाई सहयोग गर्ने। त्यस कारणले चतु ब्रह्म विहारमा अग्रसर हुन सक्नु भनेको नै सबै ज्ञानले परिपूर्ण भएर आर्य अष्टाङ्गिक मार्गमा अगाडि बढ्न सक्नु हो। तसर्थ यसरी आर्य अष्टाङ्गिक मार्गमा अगाडि बढ्न सक्यो, चतु ब्रह्म विहारमा अगाडि जान सक्यो भने स्वाभाविक रूपमा हामी के हुन्छौँ त भन्दाखेरि निक्लेश हुन्छौँ, निस्वभाव हुन्छौँ। अनि यसले के गर्छ त भन्दाखेरि हामीलाई एउटा शून्यता ज्ञानमा पदार्पण गराउँछ, जुन शून्यता ज्ञानमा पदार्पण भएपछि हामीले रिस राग द्वेष मोह ईर्ष्या सबै चाहिँ हामीले त्यागिसक्छौँ, अन्त गरिसक्छौँ। त्यस कारणले द्वादशाक्षरको ज्ञान भनेको अति महत्त्वपूर्ण ज्ञान हो। द्वादशाक्षरको ज्ञान भनेको बागीश्वर मञ्जु घोषको ज्ञान हो। द्वादशाक्षरको ज्ञान भनेको आर्य महामञ्जुश्रीको ज्ञान हो। द्वादशाक्षरको ज्ञान भनेको पञ्च तथागत बुद्धको ज्ञान हो। पञ्च तथागतको ज्ञान भनेको यो वज्र धातु मण्डलको ज्ञान हो। वज्र धातु मण्डलमा मैले जानकारी गराइसकेँ। पञ्चबुद्धको मूर्ति प्रतिबिम्बित गरेको हुन्छ। पञ्चबुद्धको मूर्ति प्रतिबिम्बित गर्नु भनेको नै पञ्च स्वभावलाई हामीले प्रतिबिम्बित गर्नु हो। पञ्चदिशा, पञ्चरङ, पञ्चज्ञान, पञ्चगुण, पञ्चस्रोत आदि समग्रताको ज्ञानले एउटा निक्लेश भएर अगाडि बढ्नको निमित्त हामीलाई यो वज्र धातु मण्डलको ज्ञान हुनु अनिवार्य छ। तसर्थ वज्रयान बौद्ध परम्परा अनुसार हरेक पूजा आजामा गुरु वज्र सत्वको मण्डललाई पूजा गर्ने गर्छौँ र आराधनाको रूपमा रिसाइटेसन, रिफ्रेसमेन्ट, पुनर्ताजकीकरणको ज्ञानको निमित्त हामीले त्रिरत्नको ज्ञानलाई आफूमा समाहित गर्नेछौँ, जसलाई हामीले त्रिरत्न वन्दनाका साथ त्रिरत्न मण्डलको पूजा गर्छौँ। हो आदरणीय कल्याण मित्रहरू, यसरी हामीले यो वज्रधातु मण्डलको 14वटा पङ्क्तिहरूमध्ये आज यहाँहरूलाई 3वटा पङ्क्तिको बारेमा जानकारी गराएँ, जुन 3वटा पङ्क्तिले हामीलाई भगवान बुद्धको उत्पत्ति वा बुद्धो ज्ञानको उत्पत्ति भनेको
अकार आदि द्वादशाक्षरबाटै हुन्छ भन्ने ज्ञानलाई प्राप्त गर्यौं र यो अकार आदि ज्ञान भनेको जसले महाद्वेष महारिस महाशत्रुहरूलाई परास्त गर्छ भन्ने कुरा पनि हामीले ज्ञान प्राप्त गर्यौं। यसले एउटा यो अकार आदि अक्षर भनेको स्वराक्षर द्वादशाक्षर भावल साउन्ड मा अखर र बौद्ध भाषामा अकार आदि वा द्वादशाक्षर यो समग्रताको एकता हो र उत्पत्ति र विनाशको निमित्त उत्पत्ति भएर त्यसलाई सही सदुपयोग गर्न निक्लेश निस्वभाव निस्वार्थ र शून्यताको ज्ञान दिन्छ। हो आदरणीय कल्याण मित्रहरू, यति नै भन्दै आजको नेपाली भाषाको यस व्याख्या विश्लेषण गर्ने कार्यलाई यही अन्त गर्न चाहन्छु। पक्कै पनि यहाँहरूले अंग्रेजी भाषामा प्रसारण हुने प्रसारणलाई पनि हेरेर अरूलाई पनि जानकारी गराउने हुनेछ शेयर गरेर। यहाँहरूलाई कुनै जिज्ञासा वा चित्त नबुझेका कुराहरू छ भने यहाँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र यहाँहरूको कमेन्ट बक्सको कुरालाई मध्यनजर गरेर मैले यहाँहरूलाई त्यस सम्बन्धी थप बोध गराउने जानकारी दिने प्रयासमा पनि रहनेछु। भवतु सर्वमङ्गलम्। I welcome all of you, my Dhamma friends and followers, in 219 episodes of Vajrayana Buddhist Education, in which today I am elaborately describing you about the Vajradhatu Mandala Jnana Gatha चतुर्दश 14वटा पंक्तिमा रहेको वज्रधातु मण्डलको बारेमा यहाँहरूलाई यो पाँचौं नाम संगीतिको परिवर्तन वज्रधातु मण्डल ज्ञान गाथाबाट जानकारी गराउन गइरहेको छु। पक्कै पनि यहाँहरूले धैर्यताका साथ सुन्नुहुनेछ। My dear Dhamma friends, today when I elaborately going to discuss about the Pancha Tathagata Buddha in Vajradhatu Mandala. Vajradhatu Mandala means the 5 elements. We know that from the 1000-petal lotus flower blossom grown up, it is due to planted seeds by Vipassi Buddha in Sakti Yuga. From that lotus flower, there is 5 rays we have seen. Because of 5 rays, it is converted self-born stupa Swayambhu Mahachaitya. Swayambhu self-born Mahachaitya stupa. When we say the Swayambhu Mahachaitya, in the ancient period, it is according to Vajradhatu Mandala. When we say Mandala, Mandala means the complete design to construct the stupa or to construct the vihara, gumpa or the bahapahi, mahapihara viharas. From the design of Vajradhatu Mandala, we construct a Buddhist monastery just like the Swayambhu Mahachaitya and its periphery. In modern age, we understand that when we are going to build some house, some temples, some stupas, some Buddhist courtyards or Buddhist monasteries, will make the architectural design. In that architectural design, you will have different designs, the side plan from the aerial view,
the floor plans from the aerial view, the elevation plans from the east, west, north, south, and the floor plans with the internal designs. But in ancient Buddhist technique and technology, it is complete Vajrayana technique. It means mandala creation is the technique of Vajrayana. In ancient period of Sakyamuni, Buddha's period time, when Sakyamuni Buddha had given discourses to Ananda Bhante about the Bhavachakra Mandala, he have ordered to design the Bhavachakra Mandala with different instruction. In the same way, when we say the mandala, mandala is the complete designing. From the single mandala, we can have knowledge of aerial view, the side plan, the elevation views, and the floor plan views as well. But for this, you must understand how to read and how to go thoroughly get knowledge about the mandala. For this, after Buddhist ordination, we must have the initiation of Mandalavisheka. Mandalavisheka means the knowledge of creating the mandala, the knowledge of explaining, giving these discourses about the mandala, have acquired to achieve the knowledge about the complete vision about the construction. So, yesterday I have described you about the Maya Jala Visambodhi Jnana Gatha. Maya Jala Visambodhi Jnana Gatha, when I describe you, I have given, there are 12 alphabets, A, A, I, I, U, U, A, I, O, O, A. These 12 alphabets, it is called Dwadasachara in Buddhist term and terminology. Dwadasachara, it is called in Nepal Bhasha Ma-akha. In Nepali and Sanskrit, Dwadasachara means the vowel sound. In English, Dwadasachara is just equivalent to A, E, I, O, U, vowel sounds. When we pronounce O, our tongue doesn't touch in upper palates and the lower palates as well. It is the sounds comes from our stomach to out from our mouth. And because of vowel sounds, akaradi, dwadasachara, in Buddhist term and terminology, vowel sounds are given two names. One is akaradi and other is dwadasachara. Because dwadasachara have 12 alphabets, so dwadasa means 12. Akaradi means it is utmost important to have knowledge to pronounce the dialect, the phonetics, when we pronounce any other consonant alphabets. When we say K, we have to pronounce after K, A. In this way, in Nepali, Devanagari, when I have to say Ko, with adjoining in back, that is sound of O. Without O, without A,
In the same way, without o, a, e, u, e, I, o, the word, the alphabet is not complete. So in this Vajradhatu Mandala Jnana Gatha tells us that Tadyetham Bhagwan Buddho Sambuddho Kara Sambhava Akara Sarva Varnanya Mahartha Paramachara. The vowel sound Dwadasachara, first alphabet O, which describes to complete the phonetic dialect. It means it is giving us the knowledge of to complete the course. So, to complete the course, Akaradi, the 12 alphabets, seed alphabets are utmost important, which is created from our stomach. So, to create from our stomach, it is given the title of Bhagavana Buddho Sambuddho Kara. It defines as the Buddha's knowledge. So to complete the Buddha's knowledge, it is utmost important to create the word. To create the word Akaradi, the 12 alphabets are utmost important. That's why the 12 alphabets, Dwadasachara, the vowel sounds or the Ma'akha or the Swarachara is utmost important to give physical features about the word. That's why Akaradi, the 12 alphabets are called Paramachara. Paramachara means the most important alphabets to complete the other alphabets, the other words meaning. That's why Akaradi Achara, Akaradi, the 12 alphabets are also called Manjusri Bhattaraka. It is called the just a reflection of Mahamanjusri Bodhisattva Guru, because Mahamanjusri Bodhisattva Guru is the complete enlightenment knowledge to have the emptiness. So in next second paragraph of Vajradhatu Mandala Jnana Gatha teaches us that Mahaprano Yenutpado Vagudara Varjita Sarva Vilapa Etogriya Sarva Vaksu Prabhasura. Prabhasura, the raise power, Sarva Vaksu, complete phonetic dialects, complete grammar knowledge. Etogra, the creation, knowledge of creation, and Sarva Vilasa, the complete knowledge about to go enlightenment or about to walk on the path of Guru Vajrasattva path. That's why Akaradi, the 12 alphabets are Mahaprano, is the life of our sayings, our knowledge. When the teachings is not complete without Akaradi, 12 vowel sounds, it is empty, it is zero. To give emptiness knowledge, the Akaradi knowledge is important. Akaradi sounds
are important, which created from our stomach. That's why it gives us the life, Mahaprano, the life. So, in this way, the second chapter of this Vajradhatu Mandala teaches us that Akaradi 12 alphabets are the major alphabets among all the alphabets, because it is utmost important to have knowledge about this. Then in the third paragraph it tells us that Maha Maha Maharaga Sarva Sattu Ratikara Maha Maha Mahadvesa Sarva Klesha Maharipo. Maha, the vague, very big circle. Ripu means the enemies. Sarva, complete, the entire. Klesha, the cleansing, attachments. Maha, Dvesa, the entire, the complete hatred, because of the great hatred, it creates the great enemies. Great enemies creation means there is creation of loss, hatred and greediness, which generates us the 10 akushaladi karmas, 10 defilements, the sins and the sufferings created because of the loss, hatred and the greediness. So to erase loss, hatred and the greediness, to go emptiness, to go to have the middle part knowledge, we have to eliminate the loss, hatred and greediness. Due to elimination of loss, hatred and the greediness, Maha Maha Maharaga Sarva Sattu Ratikara, it eliminates our sins and sufferings. When we eliminate our sins and sufferings, we will be in clean, purified mind. Because of purified mind, we can enter to the Buddha's path. Buddha's path means the Aryasthangic Marga, the right vision, right work, right hearings. In this way, the 8 defilements we can erase and we can have the 8 right paths. Because of having 8 right paths, we can go forward with the Chatu Brahma Vihara. 4 most important paths, that is Maitri Metta, the friendship path. When we can do the practice of friendship, we can see all the persons as a friend, Kalyana Mitra, Dhamma friends. Then when others are getting sufferings, when others are in problem, others are in full of pains with the diseases at a time, we feel that pain not belongs to others. That is my pain. That is my suffering. That is my problem. When we could think like this, it is equal vision we have seen to uplift all the sentence being in the equal level.
It is happen when we can have the compassion and the joys. The joys we can get with compassion and the friendly matter. Because when we sacrifices for the others, we cut off our needed goods and our money, time for the others' help at a time. When others are getting happy, pleasant, we also be very happy. It is called the samabhava, to bring them in equal level by giving opportunity of equality. Because of giving opportunity of equality, then only we can get good result about the Tathagata Bodhisattvacharya, that is Guru Vajrasattvacharya. So, at that time only we can purify our mind, we can cleanse our lost hatred and greediness. We can have perfect way of knowledge to enter the enlightenment path. So, with this, we will give the most important vision. We can provide the equality knowledge vision for others. Because of giving equality vision to bring up them in equal level, there will be no discrimination between me and others. All are same. So, this is the vision of Samatha Jnana, the nature of mudita or joyfulness. And with this knowledge, we can have a better knowledge about the most important knowledge of Buddha and Buddha Bodhisattva life. So in this way, when we do describe about the Mahamanjusri, Arya Mahamanjusri Nama Sangiti, Vajra Dhatu Mandala Jnana Gatha. So, when we describe like this, it gives preview about the emptiness. Emptiness means necklace. Necklace means, emptiness means there is no symptom, there is no way of loss, hatred and the greediness generations, the creations. To emptied, to purified from loss, hatred and greediness, it is complete knowledge about the Pancha Tathagata Buddha. Pancha Tathagata Buddha, they are the Adi Buddhas, the philosophical Buddhas. They are not the created, born Buddhas, human Buddhas. They are just the philosophical Buddhas. Because of Pancha Tathagata Buddha knowledge in Vajra Dhatu Mandala, it gives knowledge for us to complete, to eliminate, to apart from loss, hatred and the greediness. It means Pancha Tathagata Buddha Vajra Dhatu Mandala teaches us the complete knowledge, complete package of knowledge to enter the enlightenment philosophy, and its teachings for us. It means Pancha means 5 dimensional knowledge, 5 colors knowledge, 5 directions knowledge, 5
Buddhahood knowledge, 5 the creation knowledge. In this way, the 5 resources knowledge, it is happen we can get knowledge, the 5 different knowledge, because of our 5 elements, the pancha indriyas: eye, nose, tongue, ear, and the body. To get the 5 knowledges, 5 different aspect knowledges, we use the 5 elements, pancha indriyas. But it is possible when we can use the 6th indriya as our chitta indriya, that is mind only. Without mind, we cannot use the eyes, nose, tongue, ear, and body. Because of direction given by the eyes, because of the hearings, the sound and words by the ear, only we can convert it into action and to recognize what the sound is, what the knowledge is, what the words are spoken, what the feelings when it touched. It provides us the complete package knowledge because of our 6th element, that is chitta indriya, that is called mind only. So, my dear Dhamma friends and followers, in this way, Vajra Dhatu Mandala Jnana Gatha gives us the knowledge from very beginning, that is creation from Akaradi Jnana. Akaradi Jnana means the sound, phonetic, dialects, or grammatical knowledge about vowel sounds. When we say in English, when we say the vowel sounds in Nepali and Sanskrit, it is called the Swarachara. Swarachara gives the complete action for other alphabets. In the same way, in Nepal Bhasha we say Ma Akha. Without mother, we weren't born, and without, after born as well, the help of the guidance, teaching of the mother, we could not sustain in our lively sentence being life. So, mother is taken as first teacher of our life. That's why Swarachara is given in Nepal Bhasha Ma Akha, mother alphabets. It is just related symbolic meaning given with mother and her teachings as to the vowel sounds. When we say in Buddhist term and terminology, when we say Dvadasachara, the 12 alphabets A, A, I, U, U, A, I, O, without touching by our tongues in any palates of our mouth inside, it completes the order consonant alphabets word sound, and the sounds will created from our stomach without touching by the tongues. So it is the creation, and Dvadasachara is the main alphabet given as the most important knowledge, wisdom, and thoughtful action. The complete package knowledge is only possible
because of the Dwadasachara. That Dwadasachara in one word it is called Akaradi. Akaradi gives the complete knowledge about Dwadasachara, 12 vowel sound knowledge from our stomach to our Usnisa, the brain. So my dear Dhamma friends and followers, in this way, today I have given first, second and third paragraphs knowledge about Vajradhatu Mandala Jnana Gatha. So it will be continued tomorrow as well. Please be stay with me tomorrow as well. Be connect at sharp 6 p.m. Nepali Standard Time. And please try to listen from 6 to 7 complete time period, because in earlier period 6 to 6:30 it will be in Nepali, and then after 6:30 to 7 it will be in English. And just completion of this discourses or teachings today, again to acquire merits, please share these teachings to your friends and families, and make subscribe in my YouTube channel, and in Facebook page please make like. Thank you very much. Have a good sleep in tonight as well. Bhavatu Sarva Mangala.